YouTube channel ma tapailai swagat cha ra yo video ma chai Initiation Bank madhye ma kun chai bank best bishesh garera third quarter ko report pani ee company har le chai niskasan garisakeka chan third quarter ko report ka aadhar ma kun chai company le long term ko rup ma hamile sochna sakinchha ra alikati mid term ko rup ma kun company sochna sakinchha agami barsha kun bank le badi dividend dinu sakne sambhavana cha bhanne bishay ma hami kurakani garne chhau अब सबैभन्दा पहिला त हामीले एनआईसी एसिया ब्याङ्कलाई नै हेरौँ यसको मार्केट प्राइस भनेको 720 चलिराखेको छ अहिलेको अवस्थामा र पेट अफ क्यापिटल 11 अर्ब चलेको छ मार्केट प्राइस 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको यो कम्पनीको 845 र लोएस्ट प्राइस भनेको 603 रुपैयाँ रहेको तपाईले पाउनुहुन्छ EPS गएको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार 42.68% रहेको छ भने यसको रिसेंट रिपोर्ट अनुसार EPS भनेको 46.29 रहेको तपाईले पाउनुहुन्छ पी रेशियो 16.87 रहेको छ रिटर्न अन इक्विटी 18% बुक भ्यालु यो कम्पनीको 248 भन्दा माथि रहेको तपाईले देख्न सक्नुहुन्छ पब्लिक होल्डिङ 49% र प्रमोटर होल्डिङ यो कम्पनीको 51% चाहिँ रहेको तपाईले पाउनुहुन्छ र अब यहाँ नि र तपाईले हेर्ने हो भने फन्डामेन्टली हेर्दै जाने हो भने अब पेट अफ क्यापिटलमा एनआईसी एसियाको वृद्धि भएको छैन किनभने दुई वर्षको डिविडेन्ड यो कम्पनीले नदिएको कारणले यसको पेट अफ क्यापिटलमा वृद्धि भएन तर यो वर्ष चाहिँ अब यो कम्पनीले डिविडेन्ड दिन सक्ने सम्भावना म्याक्सिमम देखिएको छ किनभने यसले थर्ड क्वार्टर सम्ममा आउँदा यसले आफ्नो सीसीएआर चाहिँ मेन्टेन गर्न सफल भएको छ अब फोर्थ क्वार्टरमा अलिकति के होला भन्ने आशंका चाहिँ आशंका चाहिँ छ तथापि मेन्टेन गर्छ भन्ने हाम्रो आश रहेको छ किनभने गत वर्षहरुमा पनि लास्ट क्वार्टरमा त जहिले पनि मेन्टेन गरिराखेकै हो यसको रिजर्व 45% ले वृद्धि गरेको छ यो कम्पनीको रिजर्व हेर्ने हो भने 45% ले बढेको छ र यसको रिजर्वमा एकदमै धेरै पैसा रहेको पनि तपाईले देख्न सक्नुहुन्छ किनभने यो कम्पनीले दुई वर्षदेखिको पैसा नबाँडेको पैसा चाहिँ अहिलेसम्म रिजर्वमा नै राखिराखेको छ त्यो हिसाबले पनि रिजर्वमा एकदमै धेरै पैसा छ र डिपोजिट फ्रम कस्टमरमा पनि हेर्ने हो भने यो कम्पनीको राम्रै रहेको छ र लोन एन्ड एडभान्समा ठिकठिकै देख्न सकिन्छ नेट इन्ट्रेस्ट इन्कममा तपाईले देख्नुहुन्छ भने नेट इन्ट्रेस्ट इन्कम पनि 22%ले वृद्धि भएको छ इन्ट्रेस्ट इन्कम नेट इन्ट्रेस्ट इन्कम 11% र इन्ट्रेस्ट इन्कम 22% को वृद्धि छ टोटल अपरेटिङ इन्कम 14% को वृद्धि अपरेटिङ प्रॉफिट 13% नेट प्रॉफिट यो कम्पनीको 11% डिस्ट्रिब्युटेबल प्रॉफिट गत वर्षको तुलनामा यो वर्ष राम्रै गरेको छ 3 अर्ब प्लस यो कम्पनीको डिस्ट्रिब्युटेबल प्रॉफिट रहेको छ त्यस्तै ईपीएस यो कम्पनीको 46 छ गत वर्षको तुलनामा यो वर्ष वृद्धि नै भएको छ बुक भ्यालु पनि यो वर्ष 18% ले वृद्धि नै भएको छ रिटर्न अन इक्विटी थोरै घटेको छ गत वर्षको भन्दा तर त्यस्तो धेरै डिफरेंस छैन यसले आफ्नो कार गत वर्षको तुलनामा अलिकति माइनसमा गरेको छ नन परफॉर्मिंग लोन यो कम्पनीको राम्रै रहेको तपाईले पाउनुहुन्छ 0.85 चाहिँ यसको नन परफॉर्मिंग लोन रहेको छ कॉस्ट अफ फन्ड अलिकति बढेको छ कॉस्ट अफ फन्ड बढ्नु त्यति राम्रो होइन तथापि यसको कॉस्ट अफ फन्ड ठिकै नै रहेको तपाईले देख्न सक्नुहुन्छ है अब नाबिल बैंक को कुरा गर्ने हो भने यसको मार्केट प्राइस भनेको 597 चलिराखेको छ पेट अफ क्यापिटल 27 अर्ब प्लस रहेको छ 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको यो कम्पनीको 933 र लोएस्ट प्राइस 580 रहेको छ ईपीएस फोर्थ क्वार्टर को रिपोर्ट अनुसार 24 र रिसेंट रिपोर्ट अनुसार 25 रहेको छ पी रेशियो यो कम्पनीको 23 रहेको छ रिटर्न अन इक्विटी 13% बुक भ्यालु 201 रहेको तपाईले पाउनुहुन्छ यसको पब्लिक होल्डिङ 40% र प्रमोटर होल्डिङ 61% तपाईले देख्न सक्नुहुन्छ अब यसको फाइनान्शियल अन्य इन्डिकेटरहरु तपाईले हेर्नुहुन्छ भने यसको पेट अफ क्यापिटलमा अब 46% ले वृद्धि भएको छ किनभने यो कम्पनीले नेपाल बंगलादेश बैंक लगायतका दुईटा बैंकलाई आफूमा गाबेको छ त्यो कारणले गर्दाखेरि पनि यसको पेट अफ क्यापिटल बढेको हो रिजर्वमा गत वर्षको तुलनामा राम्रै वृद्धि गरेको छ 75% ले टोटल इक्विटीमा पनि वृद्धि नै देख्न सकिन्छ डिपोजिट फ्रम कस्टमरमा पनि वृद्धि नै छ त्यसै गरेर इन्भेस्टमेन्ट सेक्युरिटीजमा पनि राम्रै वृद्धि छ इन्ट्रेस्ट इन्कम को कुरा गर्ने हो भने 100% को वृद्धि छ नेट इन्ट्रेस्ट इन्कममा 24% को वृद्धि टोटल अपरेटिङ इन्कम
71% को वृद्धि, त्यसै गरेर यो कम्पनीको नेट प्रॉफिट 52% को वृद्धि, डिस्ट्रिब्युटेबल प्रॉफिट मा यो कम्पनीको 1 अर्ब प्लस चाहिँ रहेको छ यो कम्पनीको नाफा। ईपीएस मा गत वर्षको तुलनामा अब 24% ले वृद्धि नै भएको देख्न सकिन्छ। बुक भ्यालु मा पनि गत वर्षको तुलनामा थोरै भए पनि बढेको छ। कार यसको अलिकति घटेको छ। नन परफॉर्मिंग लोन चाहिँ अलिकति बढी छ नाबिल बैंकको। नाबिल बैंकले हुन त अब 5 भन्दा माथि भयो भने बोनस दिन पाउँदैन, तर अहिले अब 5 भन्दा मुनि नै छ, 4 भन्दा मुनि छ, त्यो कारणले गर्दाखेरि पनि दिन सक्छ र कस्ट अफ फन्ड पनि ठिकै नै रहेको तपाईले देख्न सक्नुहुन्छ। अब हामीले समग्रमा हेर्दाखेरि अहिलेको अवस्थामा मार्केट प्राइसको आधारमा एनआईसी एसिया बैंक चाहिँ तपाईको महँगो छ, हैन? सस्तो तपाईले नाबिल बैंकलाई खोजिरहनु भएको छ भने सस्तो चाहिँ तपाईले नाबिल बैंक पाउनुहुन्छ। अर्को ईपीएसको आधारमा नाबिल बैंक भन्दा एनआईसी एसिया बैंक राम्रो छ। त्यस्तै पी रेशियोको आधारमा पनि एनआईसी एसिया बैंक नै नाबिल बैंक भन्दा तपाईले राम्रो देख्न सक्नुहुन्छ। रिटर्न अन इक्विटीको कुरा गर्ने हो भने रिटर्न अन इक्विटीमा पनि एनआईसी एसिया बैंक भन्दा नाबिल बैंक नै बढी छ। बुक भ्यालुको कुरा गर्ने हो भने बुक भ्यालुमा पनि नाबिल बैंक भन्दा एनआईसी एसिया बैंक नै तपाईले राम्रो पाउनुहुन्छ। तथापि 200 प्लस त दुईटैको बुक भ्यालु छ, त्यो हिसाबले हेर्ने हो भने पनि तपाईले देख्न सक्नुहुन्छ दुईटै राम्रो कम्पनीहरू हुन्। र पब्लिक होल्डिङ र प्रमोटर होल्डिङको कुरा गर्ने हो भने एनआईसी एसिया बैंकमा भन्दा नाबिल बैंकमा पब्लिक होल्डिङ कम छ र प्रमोटर होल्डिङ बढी छ, तपाईले त्यो कुरालाई पनि हेर्न सक्नुहुन्छ। र अब अन्य इन्डिकेटरहरु हामीले हेर्ने हो भने जस्तो नन परफॉर्मिंग लोनको आधारमा हेर्ने हो भने नाबिल बैंक भन्दा एनआईसी एसिया बैंक नै राम्रो छ, किनभने नाबिल बैंकको 3 भन्दा माथि छ नन परफॉर्मिंग लोन, एनआईसी एसियाको चाहिँ 1 भन्दा पनि मुनि रहेको छ। अर्को यो कस्ट अफ फन्डको आधारमा पनि कुरा गर्ने हो भने एनआईसी एसिया बैंक भन्दा नाबिल बैंक तपाईले कमजोर देख्न सक्नुहुन्छ अहिलेको आधारमा, हैन? अहिलेको रिपोर्ट अनुसार र इनीहरुको डिस्ट्रिब्युटेबल प्रॉफिट को आधारमा पनि एनआईसी एसिया बैंक भन्दा नाबिल बैंक नै कमजोर चाहिँ देख्न सकिन्छ। तथापि अब तपाईले कुन तरिकाले हेर्नु पर्छ भन्दाखेरि तपाईले अलिकति मिड टर्म भनौं न, अब 1-2 वर्ष अथवा आगामी बुल सम्मको लागि तपाईले सोच्ने हो भने एनआईसी एसिया बैंकलाई तपाईले हेर्दा राम्रो, अब लङ टर्मको रूपमा तपाईले सोच्ने हो भने चाहिँ नाबिल बैंकलाई तपाईले हेर्दा राम्रो भन्ने मलाई चाहिँ लाग्छ, हैन? एटलिस्ट अब आगामी वर्षहरुको 1-2 वर्षको लागि अथवा आउने बुल सम्मको लागि तपाईले सोच्दै हुनुहुन्छ भने एनआईसी एसिया बैंक चाहिँ मेरो लागि ठीक छ भन्ने मलाई चाहिँ लाग्छ। मेरो व्यक्तिगत ओपिनियन हो यो, हैन? तपाईहरुले त्यही गर्नुपर्छ भन्ने होइन, तर नाबिल बैंक अलिकति लङ टर्मको रूपमा तपाईले सोच्दै हुनुहुन्छ भने फेरि नाबिल बैंक छ तपाईसँग अप्सन, है? यो कुरालाई तपाईले मध्यनजर गर्न सक्नुहुन्छ। अब नाबिल बैंकले विगतमा पनि राम्रो डिविडेन्ड बाँड्दै आइराखेको छ, आजसम्म 30% भन्दा मुनि त डिविडेन्ड नै बाँडेको छैन नाबिल बैंकले, हैन? अब एनआईसी एसियाको कुरा गर्ने हो भने एनआईसी एसियाले पनि 20% भन्दा माथि त बाँडी नै राखेको छ, तर गत 2 वर्ष नबाँडेको कारणले गर्दाखेरि अब के होला भन्ने अलिकति लगानीकर्ताहरुमा चाहिँ चासो पनि देखिएको छ, हैन? तथापि अब यो वर्ष चाहिँ एनआईसी एसिया बैंकले पनि राम्रो डिविडेन्ड चाहिँ बाड्न सक्ने सम्भावना चाहिँ धेरै नै देखिएको छ। त्यसैले अब तपाईले विचार गर्नुस्, अब मैले त इन्फर्मेसन्स दिएको हो, अब लगानी गर्ने नगर्ने किन्ने नकिन्ने भनेको चाहिँ तपाईहरुको डिसिजनमा भर पर्छ, है? थ्यांक यू सो मच।